हेलो एभ्रिवान नमस्ते LaTeX को नेपाली ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। आज हामी केही सानो टेबल बनाउन सिक्छौं। सो म यो म्याथमेटिकल पेज भन्दा नेक्स्ट पेजमा जान चाहन्छु so that I'll write clear page after that म फेरि टेक्स्ट BF मा लिएर tables भन्छु so that tables out. Now let's run this. Okay, यहाँ tables आएको छ। अब हामी टेबल स्टार्ट गर्छौं। सो टेबल स्टार्ट गर्दाखेरि हामीले बिगिन इन्भाइरोमेन्ट गर्नुपर्छ। बिगिन मा टेबल अनि त्यसपछि लाइक टेबल कहाँ भनेर पनि गर्न सकिन्छ। जस्तै यहाँ h exclamation दियो भने चाहिँ यही नेरी गर भनेको हो त्यसलाई। सो इट्स लाइक बिगिन टेबल h। अब त्यसपछि फेरि what we can do is begin tabular. Okay, begin tabular. अब tabular स्टार्ट हुन्छ र टेबलमा हामी फेरि यहाँनेरि त्यसको लाइक कतिवटा कलम राख्ने। जस्तै एउटा लेफ्ट भयो, त्यसपछि यो ड्रा गर्नु, यो भनेको लाइन भयो, त्यसपछि राइट भयो, फेरि ओके त्यसपछि सेन्टर भनौं, सेन्टर, त्यसपछि लाइक राइट भयो। यस्तो गर्न सक्छौं। We can keep running this thing and keep watching what's going on over here actually. So it's not writing right now, but let's complete the table. So you can see at exclamation आएको because because यहाँनिर हाम्रो bracket मिलेको छैन. We have to use square bracket over here. So let's use so let's use square bracket. Okay, let's run it. Add shall disappear. तर अरु केही आएको छैन किनभने हामीले डिफाइन मात्रै गरेको छौं। एउटा कुरा के मैले भनेको छुइनँ अहिलेसम्म भन्दाखेरि तपाईले पर्सेन्टेज युज गर्नुभयो भने चाहिँ ल्याटेक्सले त्यसलाई स्टडी गर्दैन, त्यो लाइनलाई स्टडी गर्दैन है। हियर इज द टेबुलर भनौं न, टेबुलर फर्मेट। ओके, यति भनेपछि चाहिँ के भन्दाखेरि यो चाहिँ लाइक तपाईले कमेन्ट दिए जस्तै हो। ल्याटेक्सले यो पर्सेन्ट भन्दा उताको रिड गर्दैन र यो पर्सेन्ट चाहिँ तपाईले यसरी कमेन्ट दिन मात्रै नभएर तपाईले कहिलेकाहीँ चाहिँ प्रब्लम सल्भिङमा पनि युज गर्न सक्नुहुनेछ। अब त्यसपछि फेरि अब यहाँ तीनटा कलम तीनटा दिएको छौं, तर कसरी त्यसलाई डिफाइन गर्ने भनेर हामी हेर्न सक्छौं। जस्तै फर्स्ट कलममा म टेक्स्ट BF भनेको अलिकति बोल्डमा लेखेको थियो, यसमा म भ्यालु 1 लेख्न सक्छु, भ्यालु 1। ओके, अब टेबलको यो भ्यालु 1 चाहिँ जुन छ त्यो फर्स्टमा गयो। अब मैले फर्स्टबाट सेकेन्डलाई सेपरेट गर्नलाई स्पेस हैन कि एन्ड युज गर्नुपर्ने हुन्छ। सो आई एम युजिङ एन्ड। अब फेरि टेक्स्ट BF, why I am using text BF भन्दाखेरि अलिकति ठुलो होस् भनेर भ्यालु 2। अब त्यसपछि यसलाई मैले यो पार्ट सक्यो भनेर अथवा यो स्पेस सक्यो भनेर एन्ड लेखिन गर्नुपर्ने हुन्छ। र आफ्टर दैट अगेन टेक्स्ट BF, ओके BF भ्यालु 3। अब फेरि गएर चाहिँ एन्ड हैन, जस्तै हेर्नु यो फर्स्ट भ्यालु, यो फर्स्ट लेफ्टमा गयो, यो मिडलमा सेन्टरमा गयो र यो आर भनेको राइटमा गयो। अब तपाईले लाइन जम्प गर्नुपर्ने हुन्छ। सो युज डबल ब्याकस्ल्यास। यु क्यान किप रनिङ इट सो दैट यु क्यान सी तपाईले हेर्न सक्नुहुन्छ फर्स्टमा भ्यालु 1, भ्यालु 2 एन्ड भ्यालु 3 छ है। सो तीनटा त आएको छ है। अब यु क्यान सी लाइक टेबल्स बीचमा छ, यो साइडमा आएको छ, यसलाई सेन्टरतिर लगाउँ। सो बिगिन टेबल अथवा यहाँनिर यु क्यान ट्राई सेन्टरिङ। Let's try centering over there, but yet it's not moving. So let's try it after we use begin table. Okay, now the table has run into center. अब you can see table को माथिपट्टि हामीले केही लागेको छैनौं है, horizontal line छैन, केही छैन। अब त्यो चाहिँ as required आन्सर गर्नुपर्छ, but let's write। अब फेरि हामीले यो नेक्स्ट लाइनमा जाने। अलिकति फर्मेटिङमा तपाईहरुले एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै मैले यसलाई यही कन्टिन्यु गर्न पनि मिल्थ्यो किनभने यो डबल स्ल्यास दिएपछि त्यो तल जान्थ्यो, बट आई वान्ट टु सी द टेबल एज क्लियर एज आई क्यान। के जस्तो यता देख्न खोज्छु म त्यस्तै कोडिङ यता गर्न खोज्छु, सो दैट कुनै प्रब्लम आयो भने मलाई चाहिँ प्रब्लम आइडेन्टिफाई गर्न एकदम सजिलो होस्। सो फर्स्टमा म यहाँनेरि एउटा भ्यालु 1, भ्यालु 2, भ्यालु 3 भनेपछि एउटा लाइन तान्न चाहन्छु जुन चाहिँ होरिजेन्टल हुन्छ। सो होरिजेन्टल लाइनको लागि म ब्याकस्ल्यास h लाइन युज गर्न सक्छु। ओके, ब्याकस्ल्यास h लाइन। नाउ लेट्स रन।
ओके यहाँ लाइन आएको छ है, यु क्यान सी। अब म यसलाई डबल लाइन पनि तान्न सक्छु दुईचोटि युज गरेर, बट लेट्स नट डु द्याट। अब यसको माथिपट्टि पनि एउटा लाइन तानिदिउँ। सो बिगिन टेबुलर भइसक्ने बित्तिकै लेट्स युज एस लाइन and see if it works properly. Yeah, it's running. Okay, so you can see माथिपट्टि पनि लाइन तानिसकेको छ। now अब तपाईले भ्यालु 1 को ठाउँमा you can use the something anything any value that you want to enter। अब यसलाई चाहिँ हामीले एक्सेलमा गर्दा एकदमै सजिलो हुन्छ, तर सानो टेबललाई चाहिँ हामी यही गरौँ र लामो टेबल गर्न चाहिँ म एक्सेलबाट सिकाउँछु, किनभने त्यो चाहिँ अलिकति इजियर हुन्छ। यहाँ कोडिङ गर्नुभन्दा एक्सेलमा टेबलमा बनायो अनि त्यसलाई ल्याएर यहाँ राख्दाखेरि चाहिँ सजिलो हुन सक्छ। अब यो जुन यो एल पछिको यो लाइन छ नि, यसले चाहिँ यो यताको बिचको लाइन देखाएको, यो चाहिँ तपाईको पुरै टेबल फर्मेटमै जान्छ के। नाउ लेट्स राइट समथिङ। अब चाहिँ लाइक अल्फा युज गरौँ, ALPH अल्फा। इट्स नट रनिङ एक्चुअली। ओके, सो अल्फा, ओ म्याथ मोड, आई नीड टु इन्टर इन म्याथ मोड। या सो अल्फा। अब अल्फा भनेको यो फर्स्ट भ्यालुको लागि भयो, सो द्याट नेक्स्ट भ्यालुमा जानको लागि हामीले ल्यापटप एक्सेलतिर ट्याब थिचे जस्तै यहाँनिर मैले एन्ड जुन सिम्बल छ त्यसले सेपरेट गर्नुपर्ने हुन्छ। आफ्टर द्याट लेट्स राइट, ओके लेट्स युज द म्याथ मोड। ओके लेट्स युज बेटा, ओके अल्फा बेटा। नाउ लेट्स जम्प इन्टु नेक्स्ट एन्ड युज गामा। So math mode and gamma. Okay, now let's run it. So value 1 alpha, value 2 beta र value 3 gamma आएको छ। सो टेबलको फर्मेट आउँदैछ। अब यति नै बनाउने हो भने तल तपाईले गएर एन्ड गर्न सक्नुहुन्छ, बट लेट्स राइट समथिङ। फर एक्जाम्पल कन्स्ट्यान्ट के लेखौँ एउटामा, एन्ड आफ्टर द्याट अर्कोको लागि एन्ड युज गरेर कन्स्ट्यान्ट अर्कोको लागि सी लेखौँ, एन्ड आफ्टर द्याट अर्कोको लागि हामी स्टिल okay, there's a problem over here and use गर्नुपर्छ। okay, C and A, okay यति तीनटा युज गर्न सक्छौं। okay, now you can see तपाईले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो रातो आइसकेको छ, बिकज हामीले मिस्टेक गरिसकेको छौं। किन मिस्टेक गर्यौं भन्दा यहाँ तीनटा टेबलको तीनटा स्पेस दिएको छ, अल्फा बीटा र गामा, तर यो चाहिँ के भयो अल्फा बीटा एन्ड गामा पछि हामीले यहाँ लाइन चाहिँ चेन्ज गर्यौं, तर हामीले डबल ब्याकस्ल्यास युज गर्न बिर्स्यौं। सो दैट प्रोग्रामले के सोच्छ, यो एउटा ब्र्याकेट फर्स्ट ब्र्याकेट, यो सेकेन्ड ब्र्याकेट, यो थर्ड ब्र्याकेट, अब यो फोर्थ ब्र्याकेट, फिफ्थ ब्र्याकेट र सिक्स्थ ब्र्याकेट हुनु पर्यो के, यसरी अगाडि जाँदै गर्नुपर्छ। तर यहाँ त इन्भाइरोमेन्ट जुन चाहिँ यहाँ त तीनटा मात्रै छ, तीनटा मात्रै बक्सेस अवेलेबल छ, तीनटा मात्रै प्लेसेस अवेलेबल छ। सो प्रोग्रामले रेड देखाइसकेको छ अलरेडी। सो लेट्स युज डबल ब्याकस्ल्यास ओभर हियर। अब तपाईले देख्न सक्नुहुन्छ यहाँको रेड हटेको छ, सो दैट हाम्रो प्रोग्राम अलरेडी करेक्ट भइसकेको छ। सो लेट्स रन दिस। okay, now you can see the value written over here। अब हामी यो हाम्रो टेबल सक्यो। फर एक्जाम्पल अब अलिकति टेबलको स्टाइल हामी चेन्ज गर्न सक्छौं, जस्तै यहाँनिर हामी एच लाइन युज गर्न सक्छौं, एन्ड लेट्स रन दिस। या सो यस्तो आयो, तर यु क्यान सी लाइक अगाडिपट्टि लाइन तानिएको छैन, राम्रो देखिन जस्तो लाग्न सक्छ तपाईलाई, बट what we can try is let's try this। सो यहाँ बिचको लाइन पनि हटेको छ। सो जेनरल टेबल चाहिँ खास प्राय यस्तै गरिन्छ। अब यो चाहिँ हाम्रो रिसर्चमा आन्सर हुन्छ है। जस्तै एउटा कुरा तपाईले के ध्यान दिनुपर्ने हुन्छ भने तपाईको कुनै पनि खालको रिसर्च गर्दाखेरि सधैँ एउटै टाइपको टेबल युज गर्नुपर्ने हुन्छ र त्यहाँनेरि अवेलेबल हुन्छ यस्तो टेबल युज गर्ने भनेर, एन्ड इट डिपेन्ड्स है। यसलाई अलिकति हामी क्याप्सन युज गर्न खोजौँ। सो क्याप्सनको लागि यति इजी छ, हेर्नुस् क्याप्सन गरेपछि त्यहाँ आउँछ। सो क्याप्सनमा फर्स्ट simple table use गरौँ, and let's see। okay, now there is error, you can see। oh बिच टेबलको बिचमा भएको छ त्यो कुरा। टेबल हाम्रो यहाँनिर एस लाइन पछि एन्ड हुन्छ र ओके हामीले बिचमा लेख्यौं क्याप्सन। ओके स्टिल यहाँनिर म्याथ मोड इन्सर्ट गरेको छ र म्याथ मोड एन्ड गरेको छैन जस्तो यहाँ इग्नोर देखाइरहेको छ। सो लेट्स okay, so what we really need to do is use the caption माथिपट्टि। क्याप्सन तपाईले माथिपट्टि युज गर्नुपर्ने हुन्छ। सो हामीले तलपट्टि युज गरेर नभएको एकचोटिमा अर्को चोटिमा फेरि हामीले टेबलको बिचमा युज गर्न खोज्यौं। सो दोज आर सिम्पल एरर के, हामीले कन्टेन्ट अथवा यो कोड त करेक्ट लेखेको हो नि त, ब्याकस्ल्यास क्याप्सन भनेको त क्याप्सन दिने हो नि त, बट वी युज्ड इट एट अ रङ प्लेस। सो त्यो भएर अब यो क्याप्सन भित्रकोलाई पनि म अझै बोल्ड बनाउन सक्छु। यसलाई म ब्याकस्ल्यास युज गरेर big
ओके टेक्स्ट बोल्ड फन्ट नै युज गरौँ टेक्स्ट बोल्ड फन्ट अब त्यसमा मैले ब्र्याकेट स्टार्ट गरेँ र यहाँ एउटा ब्र्याकेट कम्ती छ है त्यो कुरा एकदम ध्यान दिनुपर्ने छ ब्र्याकेट एउटा ब्र्याकेटले तपाईको पुरै प्रोग्राम रन गर्न दिँदैन नाउ यु क्यान सी अब टेबल 1 को जुन छ त्यो के भएको छ बोल्डमा भएको छ सो यसरी हामीले सिम्पल टेबल बनाउन सक्छौं जस्तै अब यहाँ फेरि म यो टेबललाई कम्प्लिटली सबैतिरबाट इन्क्लोज गर्न ट्राई गर्छु सो दैट भ्यालु 1 हाम्रो यो फर्मेटिङमा हेर्नुस् है तपाईले बिगिन टेबुलर भनेको हाम्रो फर्मेटिङ हो यो अगाडि लेफ्टपट्टि भन्दा अगाडिको त्यहाँनेरि म एउटा लाइन तान्दिन्छु अनि यहाँनेरि दुईटाको बीचको अर्को लाइन र यहाँनेरि अर्को लाइन सो यो गर्छु र राइटपट्टि सकेपछि पनि आई विल ड्र वन लाइन नाउ लेट्स रन दिस so you can see सबैतिर लाइन तानेको छ similarly you can use double line also यसरी so use this for double line यहाँनेरि पनि double line यहाँनेरि पनि double line र यहाँनेरि पनि double line so यसरी लाइन जति पनि तपाईले चाहे अनुसार तान्न सक्नुहुन्छ र let's try this also ओके माथिपट्टि डबल लाइन भयो त्यस्तै यहाँनेरि पनि h line युज गरौँ you can use here त्यहीनेरि पनि युज गर्न सक्नुहुन्छ but what I already said was I want to make everything as clean as I can so तपाईले कुनै पनि पेपर राइटिङ गर्दाखेरि LaTeX मा कोडिङ गर्दाखेरि try to make it as clean as you can because त्यतिबेला तपाईलाई प्रब्लम सल्भिङ मा एकदम हेल्प हुन्छ कुनै प्रब्लम आयो भने एकदम हेल्प हुन्छ न अब यो यसको बीचमा पनि हामी एउटा लाइन हालौं अल्फा बीटा गामा पछि फेरि you can use one s line ओके सो हाम्रो टेबल यस्तो आएको छ you can see बीचमा एउटा लाइन छ र अरुतिर लाइन भन्छ तपाईले अब यति गरी जस्तै टेबलमा लाइन्सहरु तान्न सक्नुहुन्छ यो त एउटा सिम्पल टेबल भयो तर नेक्स्टमा चाहिँ हामी अलिकति टेबल त लगभग टेबल कस्तो हुन्छ भने तपाईले बुझिहाल्नुभयो कसरी फर्मेट गर्ने भनेर तर नेक्स्टमा हामी एक्सेल पनि युज गरेर अलिकति धेरै डाटालाई चाहिँ टेबलमा हाल्न सिक्छौं विदाउट एक्सेल पनि तपाईले गर्न सक्नुहुन्छ तर अघि यहाँ हेरे जस्तै एउटा हामीले डबल ब्याकस्ल्याश मिस गरेको थियौं यहाँनेरि त्यसपछि पुरै एरर आएको थियो तर हामीले एक्सेलमा एकचोटी फर्मेट मिलायौं भने चाहिँ यहाँ ल्याएर कपी पेस्ट गर्दा सारै सजिलो हुन्छ सो त्यो गर्दा चाहिँ एकदमै इजी हुन्छ सो तपाईसँग चाहिँ लाइक अलिकति बढी डाटा यस्तै सानो 4-5 वटा मात्रै डाटा छ भने यु क्यान डु इट बाइ योरसेल्फ कोडिङ यही गर्न सक्नुहुन्छ तर यदि लामो डाटाहरु छ धेरै डाटाहरु छ भने प्लिज ट्राई टु युज एक्सेल एक्सेलमा एउटा फर्मेट बनाएर अनि त्यसपछि कपी पेस्ट गर्दा चाहिँ एकदम एप्रोप्रिएट हुन्छ सो इन नेक्स्ट भिडियो वी विल लर्न युजिङ एक्सेल फर टेबलमा एक्सेलको डाटा ल्याएर हाल्न सिक्छौं अथवा लामो डाटालाई चाहिँ एक्सेलको युज गरेर LaTeX मा इजिली ल्याएर राख्न सकिन्छ भन्ने कुरा सिक्छौं थ्यांक यू